छाडा चौपायाका कारण सुदूरपश्चिमको अस्थायी राजधानी धनगढीका बासिन्दा हैरान भएका छन् सडकभरि हुने छाडा चौपायाका कारण एकातिर दुर्घटना बढ्दै गएका छन् भने अर्कोतर्फ चौपायाले बाली नष्ट गर्ने समस्याले राजधानीवासी हैरान भएका हुन् विभिन्न गौशालामा राखिएका चौपायाको पनि उचित व्यवस्थापन नहुँदा अवस्था विजोग छ चा। हुन त छाडा चौपाया व्यवस्थापनको नाममा मात्रै उपमहानगरपालिकाले करोड बढी रकम खर्च गरेको छ तर पाँच वर्षको अवधिमा छाडा चौपायाको समस्या भने झन बढेको गुनासो उपमहानगरवासीको सुदूरपश्चिमको का अस्थायी राजधानीवासी हैरान भएका हुन् राजमार्ग तथा मुख्य सडकहरूमा सयौँ छाडा चौपाया हुँदा हैरानी खेप्नु परिरहेको गुनासो गरिएको छ चौपायाका कारण सवारी साधन चलाउने समस्या भइरहेको बताउँछन् एकजना चालक धनसिंह कुवर केही समय यता मोहनापुल अत्तरिया छैन सडकमा मात्रै सवारीको ठक्करबाट दर्जन वड़ी चौपाया मरेका छन् चौपायाकै कारण थुप्रै सवारी दुर्घटना हुँदा दर्जनौ व्यक्ति घाइते समेत भएका छन् धानगढीका स्थानीय जोशी धेरै अप्ठ्यारो भएर मान्छे पनि